नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ एसके युट्युब च्यानलमा। म सुसन परियार। आज हामी मोबाइल फोनबाट एउटा लोगो बनाउन सिक्दैछौँ। जुन लोगो तपाईँले आफ्नो फेसबुक पेजमा अथवा तपाईँले युट्युबको पेजमा पनि तपाईँले राख्न सक्नुहुन्छ। लोगो बनाएर आफ्नै नामबाट तपाईँले कसरी लोगो बनाउन सक्नुहुन्छ त्यो पनि तपाईँले 5 मिनेटमै जान्न सक्नुहुन्छ। त्यो लोगो कसरी बनाउने, जुन एप्लिकेसनमा हामीले धेरैभन्दा धेरै काम गर्न सक्छौँ, तर हामीले एउटा प्रोफेसनल खालको लोगो चाहिँ मोबाइलैबाट पनि बनाउन सक्छौँ। आउनुहोस् हामी मोबाइलबाट हेरौँ कसरी बन्दो रहेछ त लोगो। यो एप्लिकेसनको नाम छ पिक्सआर्ट। यसलाई ओपन गर्नु होला। यो चाहिँ एन्ड्रोइड र आइफोन दुवैमा पाइन्छ। र प्लसको आइकन यहाँनिर देख्नुभएको छ, यसमा तपाईँले क्लिक गर्नु होला। तपाईँले यसरी स्क्रोल गर्दै जाँदाखेरि यहाँ तल कलर ब्याकग्राउन्ड भन्ने देखिन्छ। यस व्हाइटलाई लिनु होला। टुल्समा गएर तपाईँले क्रपमा जानु र स्क्वायरको सेप लिएर एप्लाई गर्नु होला। र त्यसपछि तपाईँले यहाँनिर टेक्स्ट देख्न सक्नुहुन्छ। टेक्स्टमा तपाईँले आफ्नो नामको पहिलो अक्षर अथवा कम्पनीको नामको पहिलो अक्षरलाई यसरी लिन सक्नुहुन्छ। यसलाई ओके गर्नु होला। यसमा तपाईँले फन्टहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। यसमा आफूलाई कस्तो खालको फन्ट मनपर्छ तपाईँले राख्न सक्नुहुन्छ। मलाई चाहिँ यो खालको मन पऱ्यो, म यो राख्छु। र फेरि आफ्नो लास्ट नेम पनि तपाईँले लिन सक्नुहुन्छ। लास्ट नेमको लागि चाहिँ तपाईँले यहाँनिर यस्तो माथि यो आइकन छ, यसलाई क्लिक गरेर डुप्लिकेट गर्नुभयो भने यसरी आउँछ। र आफ्नो सरनेम अथवा तपाईँको कम्पनीको लास्ट नेमलाई पनि तपाईँले लिन सक्नुहुन्छ। र यसको लागि चाहिँ म अर्को मेरो लास्ट सरनेम चाहिँ पीबाट सुरु हुन्छ, पी लिन्छु। र यसको कलर पनि म चेन्ज गर्छु। यसमा चाहिँ आफूलाई जस्तो कलर मनपर्छ त्यस्तै राख्न सक्नुहुन्छ। इन्ग्रेडियन्ट बनाएर राख्न पनि सक्नुहुन्छ, यस्तो मिक्स बनाएर। तर म सिङ्गल कलरै लिन्छु। मलाई यो रेड कलर मन पऱ्यो, म यो रेड कलर राख्छु। यसको चाहिँ यो दुईटालाई चाहिँ एकदम सेन्टर बनाएर तपाईँले बराबरमा राख्नुपर्ने हुन्छ। यो भइसकेपछि तपाईँले एप्लाई गर्नु होला। फेरि तपाईँले टेक्स्टमा आउनु होला। तपाईँको नाम लेख्नु होला अथवा कम्पनीको पुरा नाम लेख्न सक्नुहुन्छ। मेरो नाम सुसन हो, म सुसन लेख्छु। र लास्ट नेम मेरो परियार छ, परियार लेख्छु। यसरी मैले यसलाई फेरि डन गरेँ। यसलाई चाहिँ यो भागमा राख्छु। र यसलाई चाहिँ म अब कलर चाहिँ एकदम इन्ग्रेडियन्ट टाइपको बनाउँछु। एकपट्टि रेड एकपट्टि ब्ल्याक। रेड लिन्छु, यसलाई एप्लाई गरेँ। आफू कुन भागमा चाहिँ तपाईँले रेड राख्ने हो, यो भागमा चाहिँ म रेड राख्छु अगाडिपट्टि, पछाडिपट्टि ब्ल्याक राख्छु। यसरी एप्लाई भइसकेपछि फेरि तपाईँले यहाँ ड्र अप्सन देख्न सक्नुहुन्छ। यहाँ ड्रमा आउनु होला। ड्रमा आइसकेपछि तपाईँले सेपमा जानु होला। सेपमा गइसकेपछि यहाँनिर एउटा यो झट्का टाइपको करेन्टवाला टाइपको यो सिग्नल छ, यसलाई लिनु होला। र कलरमा वाइट यसरी तपाईँले लिन सक्नुहुन्छ। यसरी सेपमा गएर यसरी राख्न सक्नुहुन्छ। आफूलाई कति जतिमा राख्दा राम्रो देखिन्छ त्यो तपाईँले बनाउँदै गइसकेपछि थाहा हुन्छ। यसरी बिचमा राखेँ मैले। अलिकति थोरै कोल्टाउँछु यसलाई। झट्का टाइपको चाहिँ यसरी राख्दाखेरि राम्रो देखिरहेको छ। र यसलाई पनि एप्लाई गरिदिनु होला। फेरि तपाईँ यता फेरि त्यही ड्रमा आउनु होला। ड्रमा आइसकेपछि फेरि सेप लिनु र यो स्क्वायर यो सर्कलवाला लिन्छु म। अब यसलाई यसरी राख्नु। फेरि एप्लाई गरिदिनु होला। अब त्यसपछि फेरि तपाईँ यो टुल्समा आउनु होला। टुल्समा आइसकेपछि सेप क्रप भन्नेमा छ। सेप क्रपमा आइसकेपछि यो सर्कलको लाइन छ, यसलाई यसरी राख्नु होला।
यो चाहिँ ब्ल्याक घेरा सम्मको राख्दा पनि हुन्छ यसरी ठ्याक्क एडजस्ट गरेर बीचमा सेन्टरमा मिलाउनु होला तपाईले त्यसपछि तपाईले यहाँ सेभमा गएर सेभ गर्न सक्नुहुन्छ यो सेभ भइसकेको छ पीएनजी फाइलमा अब यो लोगो तपाईले जहाँ पनि युज गर्न सक्नुहुन्छ फेसबुकको पेजमा युट्युबको पेजमा थ्यांक यू साथीहरु तपाईले हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईहरुलाई र हाम्रो च्यानललाई सब्स्क्राइब लाइक कमेन्ट पनि गरिदिनु होला यस्तै नयाँ नयाँ भिडियोहरु हामी तपाईहरुलाई फेरि पनि दिनेछौँ थ्यांक यू